हेलो अनि नमस्ते सबैजनालाई हजुरहरूलाई फेरि पनि याङ चेदेन मामको च्यानलमा स्वागत छ अनि भिडियो बनाउनुको मेन टपिक चाहिँ के थियो भने हाम्रो भाइको चाहिँ 10K पुगेको छ सब्सक्राइबर्स होइन अन्त उहाँको नाम चाहिँ वाङ लामा हो तपाईँहरूले पनि सर्च गरेर हेर्न सक्नुहुन्छ ज जसले चिन्नु हुँदैन होइन वाङ लामा सर्च गरेर चाहिँ हेर्न सक्नुहुन्छ हो अनि भाइको चाहिँ अब 10K पुग्यो भनेर चाहिँ होइन म रामले चाहिँ अब सरप्राइज दिन गइरहेको छ आज हो प्लस अब भाइ भोलि जाँदैछ पनि आउट कन्ट्री होइन अन्त त्यसको लागि पनि अब फेयरवेल जस्तो पनि हुन्छ अनि त्यही हो अब कस्तो पनि लागिरहेको छ अब एकदम अब भाइ जाँदैछ भनेर होइन किनकि अब तर अब जानैपर्छ एक न एक दिन त होइन अब याङचेन पनि कस्तो भइरहेको छ होला भोलि आगुचे जानुहुन्छ भनेर हो किनभने आगुचेले बोकिरहेको हुन्थ्यो जहिले पनि हो अन्त अझै याङ्छु हेर हामीलाई पनि हाम्रो च्यानललाई पनि लाइक गरिदिनुहोस् सेयर गरिदिनुहोस् सब्सक्राइब गरिदिनुहोस् भन्न छिटो तपाईँको डिनर बनाउने टाइप पनि भयो हो त्यो पनि देखाउँदै गर्नु पऱ्यो नि होइन म तपाईँहरूलाई पक्का देखाउँछु चिकन कोसा बनाएर हो चिकन कोसाको लागि चाहिँ मैले चिकन फ्राई गर्दैछु हो यत्तिको फ्राई गर्नुपर्छ चिकन कोसाको लागि हो ब्राउन बनाउनुपर्छ बेसी पनि खराब हुँदैन यत्तिको खराएपछि चाहिँ त्यहाँदेखि चाहिँ बनाउनुपर्छ सो गाइस चिकन कोसाको लागि चाहिँ होइन तपाईँहरूले केही पनि गर्नु पर्दैन खालि प्याज यसरी काट्नुहोस् होइन अनि लाल मिर्च मतलब सुक्खा खोर्सानी हाल्दा पनि हुन्छ अनि मैले चाहिँ यस्तो हरियो मिर्च हालेको छु हो अन्त त्यहाँदेखि टमाटर हो अरू केही पनि पर्दैन अन्त पेस्ट हाल्नुपर्छ अदुवा लसुनको पेस्ट हो अन्त त्यही हो अरू मर मसालाहरू स्पाइसेसहरू के हाल्नुहुन्छ होइन मसालाहरूमा चाहिँ त्यही हो गाइस होइन यो हर्दी होइन हर्दी हाल्नुहोस् अनि लाल मिर्च पाउडर हाल्नुहोस् अनि तोरीको तोरी भुटेर आएको थियो होइन तोरी भुटेर चाहिँ पिसेर राखेको त्यो हाल्नुहोस् अनि नुन नुन त हाल्नुहुन्छ होइन अन्त त्यहाँदेखि मिट मसाला छ अन्त यो धनियाँ र जिराको पाउडर छ त्योहरू पनि एड गर्नुपर्छ प्याजले पनि मजाले यसरी खराउनुहोस् ब्राउन पार्नुहोस् होइन ताकि त्यो पाकेपछि त्यो व्हाइट व्हाइट कलर चाहिँ नदेखोस् किरा जस्तै प्याज यत्तिको ब्राउन भएपछि त्यही हो तपाईँहरूले यो माथि टमाटर एड गरिदिनुहोस् होइन सो गाइस टमाटर हालेपछि चाहिँ हो अघि देखाएको सबै मसलाहरू हालिदिनुहोस् होइन यसरी अघि देखाएको सबै मसलाहरू हालेर चाहिँ मजाले यसरी स्टिर गर्नुहोस् चलाउनुहोस् होइन अन्त टमाटरलाई पनि लतक्क पाकेपछि त्यहाँदेखि चाहिँ ग्यास सानो गरेर त्यो अघिको फ्राई गरेको चिकन हालिदिनुहोस् सो गाइस चिकन हालेर चाहिँ हो यत्तिकै ड्राई हुन्छ बेसी त ग्रेभीवाला जस्तो पनि हुँदैन हो हल्का एकछिन सुक्खाले पाराले चलाउनुहोस् यसरी हो सो गाइस चिकन कोसा इज रेडी होइन तपाईँलाई कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् होला चिकन कोसा सो गाइस डिनरहरू पनि सबै रेडी भयो अब सही सही रोटी छ हो अन्त यहाँ त्यही अघि कोसाहरू छ दाल छ अब राइस बसाउनु छ अन्त यो चिकन फ्राई गर्नु चाहिँ हो यति हो सक्यो डिनर त अब चाहिँ एकैचोटि भेटौँ केक काट्दा बाई सो गाइस यहाँनिर केकहरू पनि रेडी छ हो अब चाहिँ केक कटिङ सेरेमनी भाइलाई एकदम 10K पुगेकोमा हेप्पी 10K सेलिब्रेसन फर्स्ट भएर सबै खेलाउनु पर्ने सबै खेलाउनुलाई अब आमा खुवाउनु आप्पालाई मेरो हौ मैले ल्याएको भिडियो गरिदिन्छ ए उता गर्दैछ ल मैले भनेको नि त जानु भन्दा अगाडि घरमै रिपिट गर्छु भनेर घरमै अभियस कुरा भयो
मामले के भन्ने यहाँ मामले नाति भोलि जाँदैछ सो गाइस यहाँ चाहिँ केको लागि लडाइ हुँदैछ भन्ने गाइस हैन अब केक कटिङ सेरेमनी पनि सक्यो हो सबै भयो केक कटिङहरू पनि भयो हो अन्त यो भिडियो पनि यहीँ कम्प्लिट भइहाल्छ हो म यहीँ ढोड्दैछु भिडियो अन्त यहाँ त सबै भयो होइन न केक पनि खाइयो हो अब हाम्रो त यहाँ चाहिँ आमाको नाति रुइहाल्छ आङ्गिक च्यानललाई के भन्नुपर्छ अरे सब्सक्राइब लाइक लभ सेयर कमेन्ट अन्त अरू त्यति है अन्त के भन्नु केक कति खायो त मैले अन्त यति अम्फो त्यति त खाएन मलाई झुट्न होला बाई आज भिडियो यहाँसम्म नै थियो बाई बाई अब नेक्स्ट भ्लगमा चाहिँ अब के बनाउँछु म तपाईँलाई अहिले भन्दिनँ एकदम सरप्राइज छ त्यो चाहिँ हो बाई बाई See you soon.